दर्शकबिन नमस्कार, एबिसी नेट टिमको यो पोखरा टक कार्यक्रममा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो पोखरा टक कार्यक्रममा हामीले यस्तो विशेष अतिथिलाई लिएका छौँ र उहाँ हुनुहुन्छ जिग्मे सिङमे परवल पिष्ट। उहाँ यहाँहरूले नाम सुन्ने बित्तिकै पनि पक्कै पनि अनुमान लगाइसक्नु भएको होला। उहाँलाई आज हामीले एक खालको उहाँको राज परिवारको र उहाँले पूर्व कसरी राजपाट चलाइराख्नु भएको थियो र उपल्लो मुस्ताङ अन्त मुस्ताङ यही राजाहरूको परम्पराको बारेमा कुराकानी गर्न हामीले आज पोखराटाङमा उहाँलाई अतिथिको रूपमा निम्ताएका छौँ। उहाँलाई यो कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा यहाँलाई स्वागत छ। हस् नमस्कार, आराम हुनुहुन्छ? ठिक छु। मलाई आज यहाँसँग कुराकानी गर्नुमा एकदमै खुसी महसुस भएको छ र पक्कै पनि एक हिसाबले भन्यो भने यहाँको बाल्यकालको बारेमा थोरै म जानकारी लिन चाहन्छु। सुरुवातमा बाल्यकाल कसरी बित्यो र एक हिसाबले यहाँको युवराज हुँदा र अहिले युवराज पूर्व युवराज हुँदाको महसुस थोरै अलिकति जानकारी गराइदिनु न। मेरो बाल्यकाल यहीँ आठ एघार भन्नुहोस् 12 वर्षसम्म चाहिँ मैले ठेङ्गरमा बिताएँ। अनि त्यसपछि जुन बेला म 12 वर्ष लाग्यो त्यति बेला हाम्रो नेपाल गभर्मेन्टले चाहिँ फर्स्ट टाइम यो दुर्गम ठाउँमा दुर्गम जिल्लाहरूमा होला सायद स्कुल खोलेको थियो। अनि त्यसपछि मैले चाहिँ त्यति बेला म हाम्रो बोर्ड भाषाको अध्ययनमा थिएँ। ए हजुर, दुई वर्ष भएको थियो त्यो पनि। अनि जब म 12 वर्ष थियो यहाँ स्कुल सुरु गरेपछि हाम्रो गभर्मेन्टले अनि म स्कुल सुरु गरेँ यहीँ लोमान ठाउँमा आएर अनि स्कुलमा अध्ययन गरेको कक्षा पाँचसम्म। अनि त्यो पछि हाई स्कुल जोमसम्म गरेँ। त्यसरी नै बित्यो मेरो बाल्यकाल। हजुर, एक हिसाबले भनौँ न यहाँ अब पूर्व युवराज भनेर अहिले हामीले सम्बोधन गरिरहेका छौँ। हजुर, झन्डै तपाईँ केही वर्ष अगाडिसम्म त युवराजै भनेर यहाँ मुस्ताङका बासिन्दा तपाईँको यहाँका जनताहरूले भनिराख्नु भएको थियो। हजुर, अब अहिले पूर्व युवराज भइराख्दाखेरि कस्तो महसुस भएको छ तपाईँलाई? ए मलाई केही फरक छैन हजुर, मलाई फेरि मेरो फिलिङमा केही चेन्ज आएको छैन। म जस्तो पहिले थिएँ अहिले पनि त्यस्तै छु। थोरै हजुरको पिताजी अथवा त्यो त्यतिखेरको महाराज तत्कालीन महाराजको बारेमा सम्झन चाहँदा के भन्न चाहन्छ? त्यतिखेर मेरो स्वर्गीय बुवा चाहिँ नि एकदम मेहनती, जहिले पनि चाहिँ एउटा आफ्नो यो ठाउँको लागि चाहिँ एकदम समर्पित हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ विशेष गरिकन यो कल्चरल कुरोहरूमा एकदमै इन्ट्रेस्टेड, त्यसको साथसाथै घोडामा पनि एकदम इन्ट्रेस्ट राख्नुहुन्थ्यो, त्यस्तै हुनुहुन्थ्यो। अनि खास चाहिँ उहाँले चाहिँ टाइम टाइममा चाहिँ अब हाम्रो नेपाल चिन सिमानाको जुन त्योहरू छ बोर्डर पिलरहरू छ चिन्ता त्यो चाहिँ जहिले पनि टाइम टाइममा चाहिँ हाम्रो नेपालको पिलर जुन ठाउँमा थियो त्यो ठाउँमा छ कि छैन त्यो कुरोहरू चाहिँ जहिले पनि बेला बेलामा घुमिराख्नुहुन्थ्यो घोडा लिएर। अब त्यति बेला गाडी छैन, मोटरसाइकल छैन, घोडामै चढेर चाहिँ तिन चार दिन लगाएर भए पनि त्यो चाहिँ चेक गर्ने अनि त्यसपछि दरबारमा चाहिँ रिपोर्ट गर्ने त्यस्तो कामहरू गर्नुहुन्थ्यो। आफ्नो मातृभूमिप्रति एकदम समर्पित, हजुर एकदम समर्पित, एकदम माया थियो। त्यतिखेर राजा र रानीको नाम चाहिँ सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ? नाम जस्तै उहाँहरूको नाम चाहिँ कतिपय दर्शकहरूलाई थाहा पनि छैन होला होइन? हजुर, अहिले हजुर उहाँहरूको नाम लिनुपर्दा त्यतिखेर सम्बोधन गर्दा यहाँको जनताले जनताले त अब कुनैले चाहिँ कुन्द्यु भन्छ अनि कुनैले चाहिँ छोग्या भन्छ। छोग्या छोग्या भनेको चाहिँ अब धर्मराजा भनेको, कुन्द्यु भनेको चाहिँ अब राजा नै भनेको। अनि मेरो आमाले चाहिँ ग्याल्मो भन्नुहुन्थ्यो, उङ्ख्यामो भनेर सम्बोधन गर्छ हाम्रो लोकल भाषा। हजुर, अब जस्तै भनौँ न त्यतिखेर बाल्यकाल अब आफ्नै ठाउँमा आफ्नै तरिकाले बिताउनु भयो होइन? हजुर, त्यतिखेर एक हिसाबले उपल्लो मुस्ताङमा राजपाट तपाईँहरूकै थियो। हजुर, र त्यतिखेर त्यो भइराख्दाखेरि तत्कालीन कहिले चाहिँ तपाईँको युवराजको रूपमा राज्याभिषेक कार्यक्रम कहिले भयो त्यतिखेर? ए हजुर, त्यो याद छ? त्यो चाहिँ जब म 38 वर्षमा लागेको थियो त्यति बेला चाहिँ मेरो राज्याभिषेक भयो। अब जस्तो अहिले म 62 वर्ष पुगेँ, अब लगभग
24 वर्ष जति भयो होला त्यति बेला चाहिँ राज्य विषय भयो थियो त्यतिखेरको मुभमेन्ट अथवा त्यतिखेरको जुन त्यतिखेर तपाईँ युवराज घोषणा भन्ने बेलाको यहाँको त्यो त्यतिखेरको जुन नजराना हुन्छ नि त्यतिखेरको कुनै स्मरण तपाईँलाई याद छ कस्तो तरिकाले त्यतिखेर घोषणा भयो कति हजुर मलाई विशेष चाहिँ नि हाम्रो त्यति बेलाको समारोह पनि भएको थियो हजुर स्वर्गीय खेम्बो हुनुहुन्थ्यो एबोटो हाम्रो छ्योदे मनास्ट्रीको खेम्बो टस्तिन चाहिँ रिम्पोछे उहाँको पूजाको चाहिँ मलाई जहिले पनि याद आउँछ कि उहाँले चाहिँ यस्तो किसिमको एउटा विशेष पूजा गर्नुभएको थियो त्यो चाहिँ म जहिले पनि सम्झिन्छु एकदम तपाईँ डिटेल रूपमा गर्नुभएको थियो हजुर त्यति 38 वर्ष भर्खर लागेको थिएँ 38 भनेपछि त्यतिखेर 24 वर्ष अगाडि हजुर तपाईँको यो राजपाट भनौँ न एक हिसाबमा देशमा सङ्घीय गणतन्त्र आयो होइन देशमा एक खालको राजनीतिक परिवर्तन पनि भयो हजुर त्यो सँगसँगै अब तपाईँ अहिले पूर्व युवराज मैले तपाईँलाई सम्बोधन गरिरहेको छु पूर्व युवराज हुँदा र अहिले जुन 38 वर्ष अगाडि अथवा 24 वर्ष अगाडि तपाईँ त्यतिखेरको राजकुमार हुँदा हजुर त्यस्तो भिन्नता त्यस्तो के पाउनुभयो मलाई के पनि छैन हजुर किन भन्दाखेरि जुन बेला चाहिँ नि अब युवराज भनिन्थ्यो त्यति बेला पनि म अहिले जस्तो छु त्यति बेला पनि त्यस्तै हो खास चाहिँ नि अब युवराज टाइटल नहटाएको मात्रै हो त्यति बेला नहटाएको भए तापनि गभर्मेन्टबाट चाहिँ त्यस्तो युवराज भनेर चाहिँ त्यस्तो सुविधा त्यस्तो खास त्यस्तोहरू केही पनि थिएन जस्तो म अहिले छु त्यस्तै हो त्यो हुँदाखेरि मलाई खासै केही फरक लाग्छ अब हजुरको पिताजीको शेषपछि अथवा अहिलेसम्म मुस्ताङमा हजुर राजपाट चलिरहेको भए अहिले राजा हुने पालो तपाईँको थियो नि होइन हजुर हो त्यो त हो अहिले राजा हुनुहुन्थ्यो त हजुर हो जस्तो अलिकति म इतिहासतर्फ जान चाहेँ हजुर हजुरको पिताजीको पनि पिताजी होइन हजुर राजा त्यतिखेर उहाँको राजाको पनि बुवा हजुरको बुवाको पनि बुवा होइन हजुर मुस्ताङ्गी राजाको परम्परा चाहिँ कसरी र कहिलेदेखि सुरुवात भएको भन्ने तपाईँलाई केही याद छ बुवाहरूले कुरा गर्नुहुन्थ्यो ए त्यो चाहिँ नि सुरुमा त एउटा यसलाई चाहिँ एउटा तिब्बतको भूभाग्य मान्थ्यो यो त्यो नरी भन्छ नरी गएर भूभाग मान्छ अनि सुरुमा चाहिँ एउटा मिलिट्री कमान्डरको रूपमा यो ठाउँमा आएर बस्नुभयो अनि पछि चाहिँ नि अब जुन बेला चाहिँ नि तिब्बतमा जानेलाई उपाय गर्यो अनि त्यसपछि यो सम्बन्धहरू टुट्यो तिब्बतसँग पनि सम्बन्ध टुट्यो अनि त्यति बेला चाहिँ उहाँ चाहिँ साह्रै दूरदर्शी रहेछ पहिलो राजा अनि उहाँ आफैले चाहिँ यो मुस्ताङलाई एउटा स्वतन्त्र राज्य त्यति बेला घोषणा गर्नुभएको थियो त्यो चाहिँ 1430 हुनुपर्छ हजुर 1430 हजुर पहिलो राजाको त्यस्तो इतिहास अथवा केही नामहरू हामी तपाईँलाई याद गर्न सक्नुहुन्छ अब पहिलो राजाको नाम त हजुर कति दर्शकलाई पहिलो राजा र यो यो राजनीतिक परिधिमा अन्तिम राजा हजुर नाम भन्नु हजुर छोग्य अङ्गुन सम्भो भन्छ पहिलो राजा ए हजुर अब अन्तिम राजा चाहिँ मेरो स्वर्गीय बाउको नाम चाहिँ नि जिग्मे तन्दुल पल्बर विष्ट हजुर भनेपछि अहिलेसम्म कति एक हिसाबले अहिलेसम्म त्यो हेर्दाखेरि सम्झिँदाखेरि कति पुस्ताले राज्य सञ्चालन गर्नुभयो ए त्यो अब कुनै इतिहास किताबले चाहिँ मेरो स्वर्गीय बुवा चाहिँ 25 पुस्तकको भन्छ अनि कुनै इतिहास पुस्तक हेर्दाखेरि चाहिँ त्यसमा 21 पुस्ता भन्छ त्यस्तो लिपिकरण कतै भएको ए छ हजुर यो त्यस्तो छैन छ हाम्रो नेपालको चाहिँ हिस्टोरियन डक्टर रमेश कुमार ढुङ्गाल हुनु ढुङ्गेल हुनुहुन्छ उहाँले एउटा पोलिटिकल हिस्ट्री किताब लेख्नुभएको छ त्यसमा पुरै छ हाम्रो जिनोलोजी सबै त्यसमा चाहिँ सबै डिटेल छ हजुर पुस्ताले गर्नुभयो हजुर सबै कुरा जम्मै त्यसमा पाउनुहुन्छ अहिलेसम्मको राजाको हिस्ट्री नाम सबै छ होला पुरा छ हजुर हो र भनौँ न त्यो अवधिमा यहाँ अब लामो समय पनि युवराजकै रूपमा अब राजा हुने हजुर तर्खरमै हुनुहुन्थ्यो बुवा शेषपछि पक्कै पनि होइन त्यो अवधिमा यहाँ विशेष गरेर एउटा राजा थियो छुट्टै यहाँ आफ्नै खालको राजपाट तपाईँहरूको थियो होइन हजुर त्यो अवस्थामा के कस्ता भूमिका र त्यस्तै काम कारवाहीहरू चाहिँ यहाँ हुन्थ्यो बढी त्यो त अब यो कस्तो भन्दाखेरि यो चाहिँ एउटा दुर्गम ठाउँ हो त्यति बेला चाहिँ गाडीको बाटो पनि थिएन अब पोखरा जाने काठमाडौँ जानलाई एकदम समस्या थियो फेरि भाषाको समस्या पनि थियो लोकललाई त्यो हुँदाखेरि यो ठाउँमा हाम्रो लोकल दाजुभाइ दिदी भनेर जस्तोसुकै समस्या पर्थ्यो त्यो चाहिँ मेरो स्वर्गीय बुवाहरूबाट चाहिँ समाधान गरिदिनुहुन्थ्यो
त्यसले चाहिँ एकदम सजिलो पनि भएको थियो जस्तो मलाई लाग्छ. किन भन्दाखेरि अब जिल्ला धाउनु पऱ्यो, नेपाली भाषा आउँदैन, फेरि दोभाषी राख्नु पऱ्यो, खर्च पनि त्यतिकै लाग्छ. त्यो हिसाबमा चाहिँ नि सानोतिनो जस्तो सुकै प्रब्लमहरू हुन्थ्यो यहीँ सल्भ हुन्थ्यो. मेरो बुवालाई नि तिनीहरूलाई पनि समस्या हुन्थ्यो. हजुर हो, हजुर हो. कतै कतै अब नेपालमा पनि धेरै गाउँहरूमा हजुर मुखिया प्रथा जस्तो हजुर हो, त्यस्तै हो, त्यस्तै हो. यहाँ जति पनि समस्या हुन्छ, कुनै पनि गाउँमा जे समस्या हुन्छ मेरो स्वर्गीय बुवाकोमा आउँछ. पहिले त उनीहरू प्रयास गर्छ, गाउँमा पनि भलादमीहरू मिलेर समस्या समाधानको लागि प्रयास गर्छ. अनि त्यो मिलेन भनेपछि मेरो स्वर्गीय बुवाकोमा आउँथ्यो र मेरो स्वर्गीय बुवाले दुवै पक्षको चाहिँ कुरा सुन्नु भएर जुन एउटा त्यो दिनुहुन्छ के भन्छ एउटा वचन गरिदिनुहुन्छ मेलमेलापको लागि, त्यो चाहिँ दुवै पक्षले अन्तिम निर्णय हुन्थ्यो, अन्तिम निर्णय हुन्थ्यो. हजुर हो, मान्थ्यो. जस्तो अब एक खालको टर्निङ पोइन्ट आयो नि. कति वर्ष जति भयो होला है तपाईँ, कति वर्ष अगाडि हो तपाईँलाई यो यसरी राजनीतिक परिवर्तन भएपछि तपाईँहरूबाट अहिले युवराजैबाट पूर्व युवराज हुनुभएको छ नि. हजुर हो, त्यतिखेरको याद छ तपाईँलाई? गणतन्त्र प्रसिद्ध प्रसिद्ध हो नि, गणतन्त्र. हजुर हो, यहीँ प्रत्यक्ष यहाँ आएर हजुर हो अब तपाईँहरूको एक हिसाबले भनौँ न राजपाट, अब यहाँ गणतन्त्र आयो, राजनीति परिवर्तन भयो हजुर हो भन्ने खालको कुरा भयो नि. त्यसलाई सहरसरमै स्वीकार्नु भयो, हजुर सहरसरमै स्वीकार गरेँ. त्यो तपाईँ त्यो क्षणलाई चाहिँ अलिकति याद गर्दा के भन्नुहुन्छ तपाईँ? ए त्यो क्षणलाई याद गर्दाखेरि खै हामीलाई त्यस्तो कुनै ठुलो मिस गरेको जस्तो केही लागेन कि. उहाँहरूले चाहिँ नि गभर्मेन्टले एकदम ठुलो रूपमा लिनुभयो त्यो. किन भन्दाखेरि वामदेव चाहिँ त्यति बेला एमआई 17 हेलिकप्टर लिएर आउनुभयो, त्यति एउटा सानो कुरो भन्नको लागि. त्योभन्दा अगाडि नै हामीले थाहा भइसक्यो नेपालमा चाहिँ अब गणतन्त्र आयो, राजाको उन्मूलन भइसक्यो भन्ने कुरो चाहिँ गृहमन्त्री उपप्रधानमन्त्री हजुर हो. त्यति एउटा सानो कुरोमा हेलिकप्टर लिएर आउनु हुँदाखेरि मलाई छक्कै पऱ्यो कि. हजुर, यो त एउटा गरिब देश हो नि, त्यति एउटा ठुलो खर्च गर्नुपर्ने थिएन. त्यो एउटा टेलिफोन मात्र गरिदिए पनि पुग्थ्यो सरसरमा हजुरले. हजुर हो, त्यतिखेर पनि स्वीकार्नु त, स्वीकार टेलिफोन मात्र गरेर भने भए पनि स्वीकार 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 थियो. हजुर, अब जनताले नै त्यही चाहेको छ भनेपछि त कुरै सिद्धिहाल्यो. हजुर हो, तर त्यही कुरालाई म स्मरण गर्न चाहन्छु. के गर्न चाहन्छु भने जस्तै त्यतिखेर पहिला हजुरको यहाँ राजपाट हुँदाखेरि, अब यो तपाईँ युवराज हुँदाखेरि एक किसिमको राज्यको मान्यता पनि पाउनु भएको थियो तपाईँ. हजुर, अब अनि अर्को कुरो राज्यबाट सुविधा पनि पाइराख्नु भएको. हजुर, अहिले त्यो नरहँदा र यो राजकीय र कानुनी वैधता हजुर नहुँदा कस्तो महसुस भएको छ तपाईँलाई? ए मलाई केही भिन्नता केही छैन. हजुर, केही छैन. किन भन्दाखेरि अब राज्यको मान्यता हुँदाखेरि पनि हामीलाई त्यस्तो ठुलो चाहिँ नि एकदम ठुलो स्यालेरी पाउने, ठुलो भत्ता पाउने, एकदम चाहिँ नि यताउता हिँड्दाखेरि एक पाइला चाल्दाखेरि चाहिँ नि त्यो के भन्छ त्यो भ्रमण भत्ता पाउने त्यस्तो खालको के पनि थिएन. अहिले म अहिले जस्तो छ त्यस्तै हो, आफ्नै खर्चमै हो हामी त्यति बेला पनि. त्यो हुँदाखेरि केही मलाई केही फरक लाग्दैन, फरक लाग्दैन. हजुर, त्यसरी राज्यको सुविधा भए पनि नभए पनि जसरी सुविधा थियो एउटा सम्मानको लागि दिएको चाहिँ ठुलो कुरो हो, तर त्यो चाहिँ नि एकदम एउटा चाहिँ ठुलो मिस गरेँ जस्तो मलाई के पनि लाग्दैन. त्यही पनि अब यसो हामीले बुझ्दाखेरि सोद्धाखेरि अथवा सम्पूर्ण सर्वसाधारण एउटा जनताको हिसाबले सोद्धाखेरि तपाईँलाई बुझ्नेलाई त सबैले तपाईँ आफैलाई पनि महसुस भएको छ केही पनि फरक हुन्छ. तर त्यो राजपाट हुँदाखेरि यहाँ गार्डहरू हुने तपाईँहरूको पछाडि थुप्रै त्यस्तो खालको त्यो गार्ड हाम्रो गार्ड थिएन. हजुर, थिएन है. कारण सेक्युरिटीको लागि हतियारहरू अलिअलि थियो, त्यति हो. त्यस्तो केही थिएन, केही थिएन, केही थिएन. अनि एक हिसाबले अब यो भनौँ न थुप्रै लामो समय पनि यहाँ एक हिसाबले तपाईँहरूको राज चल्यो, उता राज परम्परा अनुसार चल्यो. कतै अघि यहाँले भन्नु कतै अब मुख्य प्रथा थियो, अब यहाँ मुस्ताङमा राजाको रूपमा मानेको थियो, युवराज पनि घोषणा हुनुभयो र पूर्व युवराज हामीले सम्बोधन गरिरहेका छौँ. एक हिसाबले अब यो यहाँको धार्मिक अनि तपाईँको सांस्कृतिक यहाँको जनताको अथवा यो क्षेत्रको विकासको निम्ति चाहिँ तपाईँले त्यस्तो अब पहिला पनि त्यस्तो केही योजना अथवा अहिले पनि त्यस्तो केही योजना बनाउनु भएको छ? त्यस्तो खासै केही छैन. अब त्यो हामीले त यहाँ मैले त अहिले के गरेको छु भने अब म फेरि अरू जस्तो धेरै त्यो पनि छैन के भन्छ एकदम एउटा ठुलो प्लानिङ गरेर चाहिँ ठुलो सहयोगको भूमिका निभाउन सकेको पनि छैन. तर हाम्रो चाहिँ नि सर्वसाधारणप्रति हाम्रो माया छ, त्यस्तै सर्वसाधारणको पनि हामीप्रति माया छ. हामीले चाहिँ आफ्नो क्षमताले भ्याउने सक्ने सानोतिनो चाहिँ
हाम्रो सर्वसाधारण समझेर कामहरु चाहिँ हामीले गरेका छम अब जस्ता मेरो स्वर्गीय बुवाको नाम एउटा एनजीओ छ नन प्रॉफिट अर्गनाइजेसन त्यसको थ्रु चाहिँ हामीले चाहिँ मेन चाहिँ हामीले एजुकेसनमा फोकस गरिरहेको छ अब जस्तो सुरुमा हामीले यो सुरु गर्नुपरेको कारण चाहिँ के थियो भन्दाखेरि हाम्रो विशेष गरिकन यहाँ गाउँले आमाहरूलाई धेरै गाह्रो थियो एउटा शिशु स्याहार केन्द्र नहुँदाखेरि यो के भन्छ डे केयर सेन्टर नहुँदाखेरि ठुलो समस्या थियो किन भन्दाखेरि यहाँको महिलाहरू त एकदम खेतीमा व्यस्त हुनुपर्छ जहिले पनि एकदम काममा व्यस्त हुनुपर्छ अनि बच्चा पनि बोकेर काममा जानुपर्ने त्यस्तो स्थिति थियो कि अब जस्तो खेतको काममा जान्छ अनि त्यसपछि आमा चाहिँ खेतमा व्यस्त हुन्छ बच्चा सुतेको बेलामा त अब सुताउनु पऱ्यो सायदमा अनि आमा त खेतमा व्यस्त हुन्छ बच्चाहरू चाहिँ यो त्यसमा के भन्छ इरिगेसन क्यानलमा खसेर मरेको त्यस्तो घटनाहरू पनि मैले थुप्रै देखेको छु गाउँ गाउँमा हजुर त्यो हुँदाखेरि अनि हामीले चाहिँ डे केयर सुरु गऱ्यौँ अब स्कुल त गभर्मेन्टकै थियो अनि त्यसलाई सहयोग पुग्ने गरिकन डे केयर सेन्टरहरू हामीले स्थापना गऱ्यौँ अहिले पनि छ 14-15 अहिले पनि चालु छ त्यो भयो अनि त्यो पछि चाहिँ यो प्राइमेरी लेभलमाथि हामीले अहिले जमसम्ममा एउटा डे केयर चिल्ड्रेन होम छ त्यसमा चाहिँ यहाँकै यो पोर फ्यामिली ब्याकग्राउन्डको अलिकति चाहिँ एकदम पढ्न सक्ने बच्चाहरूलाई अलि चलाक चलाक बच्चाहरूलाई चाहिँ लिएर बच्चा बच्चीहरूलाई लिएर हामीले जमसम्ममा चिल्ड्रेन होम खोलाएको छौँ त्यसमा चाहिँ 65 बच्चाहरू छ यहाँको एकदम राम्रोसँग चाहिँ बढिरहेको छ तिनीहरूलाई चाहिँ हरेक कुरो फ्री हामीले बोर्डिङमा राखेर राम्रोसँग पढाइरहेको छौँ विशेष चाहिँ एजुकेसनमा मैले फोकस गरिरहेको छु हजुर भनेपछि त्यो यहाँको यहाँको विकासप्रति पनि चिन्तन लगातार भइराख्नु भएको छ अफकोर्स हजुर ठुलै अब एक हिसाबले बिजनेस पनि सुरु गर्नुभएको छ हजुर हो होटल पनि सुरुवात गर्नुभएको छ होइन यो आफ्नो ठाउँ आफ्नो मातृभूमिलाई हजुर आफ्नो मनबाट मस्तिष्कबाट दिमागबाट निकाल्न सकिराख्नु भएको छैन हजुर यहीँ मर्छु यहीँ बस्छु यहीँ केही गर्छु भन्ने मनमा छ मेरो त्यही हो हजुर त्यही चाहना हो किन भन्दाखेरि अहिले हजुरलाई थाहै छ अब यहाँ मात्र होइन नेपालमै त्यो समस्या छ कि हाम्रो युवाहरू जम्मै विदेशी रहेको छ युवा युवतीहरू त्यो चाहिँ मलाई एकदम दुःख लाग्छ अनि अब यहाँ पनि त्यही भइरहेको छ र एकदम के भयो भने अलिकति पैसा कमायो त्यसपछि लगानी पनि तलतिर गर्न थाल्यो पोखरा काठमाडौँतिर अनि यहाँ चाहिँ घरमा ताल लाउने बुवामालाई पनि तल झिकाउने त्यसो गर्दाखेरि मलाई चिन्ता लाग्यो र अनि त्यो देख्दाखेरि अब मैले यो होटेलमा इन्भेस्ट गरेको एउटा कारण त्यो पनि हो किनभने यो एउटा देख्यो भने अरूले अब जस्तो भनौँ न सांस्कृतिक रूपमा चाहिँ एउटा अब हुन त यो चाहिँ सिमेन्टेड घर हो तर मैले हाम्रो लोकल ट्रेडिसनल लुक दिएको छु अब अहिले यो ग्लोबल वार्मिङको कारणले गर्दाखेरि मौसममा पनि थुप्रो चेन्ज छ बर्खामा पानी धेरै पर्छ विन्टरमा हिउँ धेरै पर्छ अनि त्यो हुँदाखेरि एउटा नमुनाको रूपमा यो त्यो पनि होस् र चाहिँ नि यो ठाउँमा अरूले पनि ए अब त के हुन खोज्दैछ भने अरूले पनि मेरो यहाँको दाजुभाइहरूले पनि यो ठाउँमा लगानी गरेर यो ठाउँ चाहिँ जे होस् एउटा आमापालले रचेको एउटा इतिहास सानो इतिहास भोगेको ठाउँ हो यो चाहिँ जीवित होस् यसले चाहिँ यो चाहिँ के भन्नु पलायन नहोस् रहिरहोस् भन्ने हिसाबले मैले यस्तो गरेको हजुर जस्तै अब यो त्यही कुरा गरिराख्दाखेरि अब अलिकति म अर्को पाटोतिर पनि एकछिन पछि आउँछु हजुरको यो पर्यटनकै हिसाबले पर्यटन प्रबन्धनको हिसाबले पनि जस्तै यहाँ यो उपल्लो मस्ताङ भन्ने बित्तिकै एकदम अलिक दुर्गम अलिक बाटो पनि आउन एकदम अप्ठ्यारो अब केही समय अगाडि खोलाबाट बाटो भइरहेको थियो तर अहिले अहिले को यो कोरालानाका समय अहिले कोरिडोर भन्ने बाटो पनि आएको छ योजना त्यो कुरा होला यसरी हेर्दाखेरि पर्यटन प्रबन्धनको लागि पनि तपाईँको भूमिका कस्तो हुन्छ जस्तो लाग्छ त्यो त्यसैले अब हिजो देखिहाल्नुभयो तपाईँ त यसपालि हाम्रो यो तिजी फेस्टिभलमा पनि आउनुभयो मैले चाहिँ यो हाम्रो ऐतिहासिक लुगा लगाएर यो यसमा चाहिँ पार्टिसिपेट गर्नुको त मेन टार्गेट त्यही हो मेरो किन भन्दाखेरि यो टुरिज्ममा के यसले चाहिँ बल पुगोस् भनेर नत्र त मलाई आवश्यक थिएन यो बेकारको हेडेक छ मलाई अनि अब धेरै चाहिँ यो ठाउँ एक बाली मात्र खेती हुन्छ त्यसले हामीलाई पुग्दैन त्यसैले हाम्रो विदेश युवाहरू विदेशमा पलायन भइरहेको छ र यहाँ बाँकी जो हुनुहुन्छ त्यसले चाहिँ अहिले टुरिज्ममा इन्ट्रेस्ट लिएर चाहिँ थुप्रो अहिले नयाँ होटेलहरू पनि थुप्रो आउँदैछ त्यसमा एउटा चाहिँ बल पुगोस् हामीले यसो गर्दाखेरि चाहिँ कल्चरली त्यस्तो जात्रामा पार्टिसिपेट गरेर अलिकति के भन्छ पर्यटकहरूलाई चाहिँ इन्ट्रेस्टेड होस् र भविष्यमा पनि थुप्रो चाहिँ पर्यटकहरू हजुर बाँचिरहोस् प्रमोसन पनि होस् भन्ने हिसाबमा चाहिँ त्यस्तो गरेको हजुर जस्तै अब यहाँ तिजीको कुरा गर्नुभयो तिजीमा पनि हामी प्रत्यक्ष सहभागी पनि भयौँ हजुर र म ट्रकको यात्राबाट र हामी मुस्ताङबाट
यो छुसाङ हुँदै यहाँ कोराला नाकासम्म पुग्यो र यो थुप्रै ठाउँमा मैले देखेँ. कतिपय ठाउँमा अघि यहाँले कुरा गरिराख्दाखेरि मलाई मनमा के लाग्यो भने कतिपय ठाउँमा यो सांस्कृतिक तपाईँको कल्चर चाहिँ पश्चिमा संस्कृतिले चाहिँ अलिकति छोप्न लागेको, संस्कृत हराउँदै गएको. हजुर हो, सही हो. त्यसप्रति चाहिँ यहाँ कति चिन्तित हुनुहुन्छ? त्यसप्रति म चिन्तित छु, तर हामी सचेत पनि छौँ हजुर. जस्तो भनौँ, अहिले हाम्रो स्कुलहरू जम्माइमा चाहिँ हामीले एउटा लोकल ल्याङ्ग्वेज टिचर पनि राखेका छौँ. हामीले युथ ग्रुपलाई पनि हामीले सपोर्ट गरेका छौँ एउटा कल्चरल ड्रेसमा, म्युजिकल इन्स्ट्रुमेन्टहरूमा. अनि जस्तो अब यो तिजी फेस्टिभलमा चाहिँ एउटा लुगा, त्यो पनि देखियो हामीले, हाम्रो लोकल लुगा चाहिँ लाउनुपर्छ भनेर चाहिँ त्यो किसिमको चाहिँ सुझावहरू पनि हामीले दिइरहेको छौँ. व्यक्तिगत रूपमा आफ्नो सक्ने हैसियतले तपाईँले जे गर्नुभएको छ, हजुर, इन्ट्रेस्ट देखाउनु भएको छ, त्यो आफ्नो ठाउँ छ. यसमा राज्यले पनि केही गर्दैछ भन्ने चाहनुहुन्छ? हो, राज्यले पनि यसमा चाहिँ नि अब छन् त संविधानमा त लेखेको छ, तर त्यो अनुसार चाहिँ नि यहाँ ठाउँ ठाउँमा चाहिँ नि त्यसको चाहिँ हनन नहोस्. ठाउँ ठाउँमा चाहिँ अब यो नेपाल त 4036 वर्णको फुलबारी हो. जम्मैले चाहिँ एउटा स्वतन्त्र रूपमा आफ्नो ट्रेडिसन, आफ्नो कल्चर, आफ्नो रिलिजनलाई चाहिँ संरक्षण सम्बन्धमा राज्यले चाहिँ ठुलो भूमिका निभाउनु पर्छ जस्तो मलाई लाग्छ. खालि संविधानमा लेखेर मात्र हुँदैन, यो ठाउँमै चाहिँ त्यो त्यसलाई कसरी राख्ने भन्ने कुरोमा राज्य पनि सतर्क हुनुपर्छ जस्तो मलाई लाग्छ. हामी कार्यक्रमको अन्त्यतिर चाहिँ तपाईँसँग थुप्रै लामो कुराहरू पनि गर्नु थियो, कार्यक्रमको निर्धारित समय सकिन लागेको छ. र अन्तमा जस्तै मैले अब एबिसी न्युज टेलिभिजनको तर्फबाट यहाँलाई त्यस्तो केही सोध्न बाँकी रह्यो, जस्तो यो मैले भन्न बाँकी रह्यो, त्यो कुरा अन्तमा केही छ? त्यस्तो केही छैन. अब जस्तो मलाई चाहिँ यहाँहरूले मनमा लागेको कुराहरू राख्ने एउटा अवसर दिनुभयो, त्यसमा चाहिँ एबिसी च्यानलप्रति म आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूले पनि म धेरै धन्यवाद दिन चाहन्छु. समय दिनु यहाँलाई पनि धेरै धन्यवाद. थ्याङ्क यू भेरी मच. दर्शकबिन उहाँ हुनुहुन्थ्यो मुस्ताङ राजा, मुस्ताङ्गे राजा भन्ने हिसाबले राजाका युवराज, त्यतिखेर राजाको युवराज, पूर्व युवराज भन्न चाहन्छु म. पूर्व युवराज जिग्मे सिङ्मे परवल पिष्ट, उहाँसँग हामीले विशेष गरेर उहाँकै फ्यामिलीकै र यो यस स्तरको सेरोफेरोको बारेमा र सांस्कृतिक यो क्षेत्रको पर्यटन प्रबन्धनका बारेमा पनि उहाँसँग कुराकानी गऱ्यौँ. यो सँगसँगै एबिसी न्युज टेलिभिजन गर्नकै प्रदेशले प्रत्येक हप्ता हामीले प्रसारण गर्दै आइरहेको कार्यक्रम पोखरा टकको निर्धारित समय सकिएको छ. यो कार्यक्रम छायाङ्कनमा मलाई सहयोग पुर्याउनु हुने सुमिन भाइ र सहकर्मी गीता राणापट्टि आभार प्रकट गर्दै मैले यो कार्यक्रमबाट विदा लिन चाहन्छु. गाउँ सहर दुनियाँ बिउ जाने हाम्रो अभियान भने जारी छ. तपाईँ एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.